हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क। एसईई नतिजामा सामुदायिक अझै कमजोर, बालुवाटार जग्गा प्रकरणमा न्यायाधीशसँग बयान, नाकामा तरकारी सड्यो, बजार भाउ बढ्यो लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन् भने गोर्खापत्रमा छापिएको एकल पुरूषलाई पनि भत्ता शीर्षकको खबरलाई हामीले खास खबर बनाएका छौं। कालीकोटको सन्नी त्रिवेणी गाउँपालिकाले श्रीमती नभएका एकल पुरूषहरूलाई जीवनसाथी कार्यक्रम अन्तर्गत सामाजिक सुरक्षा भत्ता दिने भएको छ। गाउँपालिकाको पाँचौं गाउँसभामा ल्याएको बजेट नीति तथा कार्यक्रमबाट गाउँपालिकाभित्र रहेका 50 वर्षभन्दा माथिका एकल पुरूषलाई जीवनसाथी कार्यक्रम अन्तर्गत मासिक 1,000 सामाजिक सुरक्षा भत्ता दिने निर्णय गरेको हो। गाउँपालिकाका अध्यक्ष डम्बर बहादुर साईले लैंगिक समानता तथा एकल पुरूषको जीविकोपार्जनमा सहयोग पुग्ने उद्देश्यले गाउँपालिकाले जीवनसाथी कार्यक्रम अन्तर्गत एकल पुरूषलाई सामाजिक सुरक्षा भत्ता दिने व्यवस्था गरिएको बताउनुभयो। उहाँले भन्नुभयो, पहिले एकल महिलाहरूले मात्र भत्ता खाँदै आएका थिए, अब एकल पुरूषले पनि मासिक रूपमा भत्ता खाने भए। वृद्ध भत्ता 60 वर्ष पुगेपछि मात्र पाउने र त्यहाँका मानिसको आयु सामाजिक तथा आर्थिक हिसाबले 50 वर्षभन्दा माथि नै कमाउन नसक्ने अवस्था हुने भएकाले एकल पुरूषलाई सामाजिक सुरक्षा भत्ताको व्यवस्था गरी उनीहरूको जीविकोपार्जनका लागि सहयोग पुग्ने उहाँले बताउनुभयो।